एउटा कृति हस्ताक्षर देखि लिएर सम्पूर्ण कुरा त्यस्ता लक्षणहरु लगाउनु भएको छ त्यो कुरालाई उहाँहरुलाई हामी एउटा के अनुरोध गर्न चाहन्छौ भने फेरि पनि आएर सम्बन्धित सरकारवालाहरुसँग जस्ता सामुदायिक वनको पदाधिकारी लगायत सम्बन्धित निकाय भनेको हामी हो हामीसँग बसेर एउटा छलफल गरेर ठोस निर्णयमा जानु पर्छ जो उहाँहरुले त्यो गर्नु भएको छैन गाउँमा बस्ने दुई चार जना दलालहरुसँग चाहिँ उहाँहरुले कुरो मिलाएर यस्तो खालको जुन आरोप लाउनु भएको छ यो चाहिँ एकदम गलत हो त्यसले गर्दाखेरि हामी चाहिँ यहाँसम्म आउन बाध्य हुन्छ वनको संरक्षणका व्यवस्थापनमा मार परेको छ यो नितान्त देशको लागि समृद्धिको लागि र जुन सामाजिक आर्थिक वातावरणीय हिसाबले सबै किसिमले चाहिँ राम्रो छ उपयुक्त छ त्यस्तो चाहिँ प्रोग्रामलाई त्यस्तो कार्यक्रमलाई त्यसको पद्धतिलाई केही चाहिँ जुन चाहिँ व्यापारी छन् व्यवसायी छन् र विदेशी जुन चाहिँ इशारामा जुन लाइन एजेन्सीहरूले त्यो प्राकृतिक स्रोत साधनको व्यवस्थापनमा जुन लगानी गर्नुहुन्छ उहाँहरूको पनि चाहना हो र केही चाहिँ तपाईँको फ्याक्ट्री इन्डस्ट्री उद्योगहरू जस्तै एल्युमिनियम फ्याक्ट्री होला तपाईँको विदेशी काठको आयात निर्यात गर्ने ठुलो कम्पनी होला तिनीहरूको लागि चाहिँ राम्रो भएको छ र जुन स्वदेशी उत्पादन थियो र जुन स्थानीय स्तरका उद्योगी व्यापारी थिए उपभोक्ता थिए जुन चाहिँ हाम्रो स्वदेशी व्यवसायी पनि छन् वनको क्षेत्रमा काम गर्ने यी सबैलाई मार परेको छ र उपभोक्तालाई असहज वातावरण भएको छ अथवा वन व्यवस्थापन मार्फत जुन काठ दाउरा उत्पादित भएछ त्यो यथावत राख्ने काठ बिक्री वितरण ओसार पसार सबैमा रोक लगाइदिएछ जसमा सरकारको पनि खर्बो रुपियाँको घाटा छ र केही उपभोक्ताहरू काठको पैसा जम्मा गरिसकेका छन् ठेकेदारहरू काठ काटेर जङ्गलमा छोडिसकेका छन् उनीहरूले पनि घाटा छ उपभोक्ताहरू लाखौँ लाखको संख्यामा घर बनाइरहेछन् उनीहरू काठ दाउरा पाए छैनन् उनीहरू 7,000 रुपियाँ सेफ्टी काठ किन्नमा बाध्य भएछन् त्यसकारणले सरकारले यो निर्णय सच्याउनु पर्छ वैज्ञानिक वन व्यवस्थापनको कार्य सुचारू गर्नुपर्छ अथवा बिक्री वितरण आम उपभोक्ताको लागि डिस्टेन्स युजर्सको लागि जुन समुदाय वनदेखि टाढा छ बाटासम्मको मतलब समान अधिकार सहितको अधिकार स्थापित गर्नुपर्छ बिक्री वितरण खुलाउनुपर्छ।